राजनीतिक भूकंप नेपालमा फेरि एउटा राजनीतिक अस्थिरता पैदा भएको छ, संसद विघटन भएको छ र अहिले नेपाल फेरि एउटा राजनीतिक उथलपुथल को बीचबाट अगाडि बढिरहेको छ। त्यसैले यसलाई पनि हामीले अर्को एउटा भूकम्पकै रूपमा बुझ्न सकिन्छ भन्ने मलाई लाग्दछ र नेपाल हरेक शताब्दी झन्डै 80-100 वर्षको अन्तरालमा नेपालमा र महाभूकम्प महाविपत्ति आउने गरेको छ र त्यसले हजारौं को ज्यान लिने गरेको छ र लाखौं लाई घाइते बनाउने र अरबौं खरबौंको चाहिँ धनजनको क्षति तुल्याउने गरेको हामीले इतिहासबाट हामीले बुझ्ने गरेका छौं र यसै सन्दर्भमा हामीले यी महाविपत्तिहरू र यी महासंकटहरूलाई कसरी सामना गर्ने त्यसको लागि हामीले 90 सालको भूकम्पको सम्झना भनौँ या हामीले यस प्रकारका विपत्तिहरूको सामना कसरी गर्ने भन्ने सन्दर्भमा समीक्षा गर्ने संकल्प गर्नको निम्ति हामीले 23 वर्षदेखि हामीले भूकम्प दिवस सुरक्षा दिवस हामीले मनाउँदै आएका छौँ र हरेक वर्ष हामीले यस प्रकारका स्मृति सभाहरू पनि हामीले गर्दै आएका छौँ र यस विशेष अवसरमा ती दिवंगत आत्माहरूलाई हामीले सम्झने र उनीहरूलाई हामीले श्रद्धाञ्जलि दिने हामीले गरेका छौँ र यस अवसरमा हामीले हाम्रो भूमिकाहरूको पनि हाम्रो सम्बन्धहरूको बारेमा पनि समीक्षा गर्दै यस प्रकारको सङ्कटलाई संयुक्त रूपमा सामना गर्नको निम्ति पनि हरेक वर्ष हामीले सङ्कल्प गर्दै आएका छौँ। यस वर्ष पनि हामीले तिनै आत्माहरूलाई सम्झदै यी सङ्कटहरूले कमभन्दा कम क्षति पुर्याओस् र यी सङ्कटहरूलाई हामीले सफलतापूर्वक त्यसलाई सामना गर्न सकौँ भनेर हामीले सङ्कल्प गर्दै आएका छौँ र यसको निम्ति आवश्यक हामीले संरचनाहरू आवश्यक नीतिहरू ऐनहरू योजना पनि हामीले बनाउँदै आएका छौँ र हामीले हाम्रो सहकार्यलाई हाम्रो सम्बन्धहरूलाई पनि यसै सँगसँगै हामीले सुदृढ गर्ने यसलाई विस्तार गर्दै पनि आएका छौँ। आजको यो विशेष अवसरमा म यी सबै सङ्घ संस्थाहरू ती सबै निकायहरू ती सबै व्यक्तिहरू जसले यस प्रकारका सङ्कटहरूमा विशेष योगदान गर्दै आउनुभएको छ भूमिका निर्वाह गर्दै आउनुभएको छ र सहयोग गर्दै आउनुभएको छ म सबैलाई यस अवसरमा म धन्यवाद दिन चाहन्छु र आज यही सङ्कटहरूमा योगदान गर्ने केही हामीले साहसी व्यक्तिहरूलाई पनि हामीले यहाँ सम्मान गऱ्यौँ र यस अवसरमा म सबै निकायहरूलाई सबै सङ्घ संस्थाहरूलाई सबै यस क्षेत्रमा लाग्नुभएका स्वयंसेवीहरूलाई म अपिल गर्न चाहन्छु आगामी दिनमा सङ्कटहरू निश्चित रूपमा चाहिँ आउँछन् आउन असम्भावी हो। यहाँ यी प्राकृतिक विपदहरू हामीले सोचे अनुसार आउँदैन यो आकस्मिक रूपमा आउँछ र हामीले ती आकस्मिक सङ्कटहरूलाई सामना गर्नको निम्ति हामीले पूर्व तयारी गर्न जरुरी हुन्छ र आज पनि हामीले यही तयारीको रूपमा नै हामीले हरेक वर्ष यस प्रकारको चाहिँ दिवसहरू हामीले सम्पन्न गर्दै आएका छौँ र आगामी दिनमा पनि पक्कै पनि सङ्कट आउनेछन्। हरेक वर्ष भूकम्प लगायत अन्य प्राकृतिक विपदहरूको हामीले सामना गर्दै आएका छौँ। यस वर्ष पनि बाढी पहिरोले
झन्डै 500 भन्दा बढी हाम्रा दाजुभाइ दिदीबहिनीहरुको ज्यान लिएको छ। अरबको क्षति चाहिँ पुर्याएको छ। थुप्रै घरहरु चाहिँ झन्डै 4000 भन्दा बढी घरहरु पूर्ण रूपमा चाहिँ ध्वस्त भएका छन्। हजारहरु आंशिक रूपमा क्षति पुगेको छ। यी सबै कामहरुको पुनर्निर्माण का कामहरुलाई पनि सँगसँगै हामीले अगाडि बढाउनु पर्ने छ। र विगत 72 सालमा आएको भूकम्पले पुर्याएको क्षति, त्यसका घाउहरु अझ पुरै अझै निको भइसकेका छैनन्। पुनर्निर्माणका कामहरु निश्चित रूपमा अहिले अन्तिम चरणमा छन्, ती पुरा भएका छैनन्। आशा गरौँ छिटै त्यो पुनर्निर्माणको काम पनि हामीले पुरा गर्नेछौँ। आजको यस विशेष अवसरमा चाहिँ म ती सबै यो पुनर्निर्माणमा लाग्नुभएका सबै मित्रहरूलाई, सबै सङ्घ संस्थाहरूलाई चाहिँ यी कामहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र यस वर्ष बाढी पहिरोले जुन ध्वंस गरेको छ त्यो कामलाई पनि छिटै हामीले सम्पन्न गर्नेछौँ। यसको आवश्यक तयारी पनि हामीले गरेका छौँ। यहाँ हाम्रो प्राधिकरणका कार्यकारी प्रमुखजीले यस सन्दर्भमा गरिएका केही कामहरूको बारेमा पनि उहाँले यहाँ आज यहाँ स्पष्ट पार्नुभएको छ। र यिनै आजको यो विशेष अवसरमा यही एउटा अपिल गर्दै कि आगामी दिनमा आउने चाहिँ विपदहरूमा हामी एकताबद्ध भएर अझ एकअर्कालाई सहयोग गर्दै र एकअर्कासँग हातेमालो गर्दै हामी अगाडि बढ्न सकौँ र नेपालमा आउने सङ्कटहरू भूकम्पको रूपमा होस् वा अन्य चाहिँ विपदको रूपमा होस् त्यसलाई हामीले सफलतापूर्वक सामना गर्न सकौँ र सफलता प्राप्त गर्न सकौँ। Thank you.